इन्द्र श्रेष्ठजी तपाईँलाई स्वागत छ पिएनबी रिपोर्ट.कममा नमस्कार सबैजनालाई आराम हुनुहुन्छ यो दोलखा दिव्य गेस्ट हाउस तपाईँले सञ्चालन गरिरहनु भएको छ विगतमा पनि हामीले एकपटक हजुरसँग अन्तर्वार्ता लिएका थियौँ जुन अन्तर्वार्ता चाहिँ धेरै दर्शकहरूले हेर्नुभएको थियो र तपाईँको कामको सराहना पनि गर्नुभएको थियो कस्तो भइरहेको छ अहिले पछिल्लो समय अहिले म खुसी नै छु एकदमै खुसी नै छु सबै को सेवा गर्नु पाइरहेको छु त्यसले गर्दा म खुसी नै छु हजुर विशेष गरेर चाहिँ 100 रुपियाँमा मासु भात भनेर पनि पाइने यो होटेलमा भनेर धेरै दर्शकहरूले के रहेछ कस्तो रहेछ भनेर बुझ्न अझै धेरै बुझ्न पनि चाहनु भएको छ त्यो बारेमा अलिकति बताइदिनुहोस् न ठिकै छ मैले 100 रुपियाँमा अहिलेसम्म पनि मासु भात मैले पनि खुवाइरहेकै छु त्यसले गर्दाखेरि किनभनेदेखि मलाई त्यस्तोमा कुनै ठुलो लाभ मा भने छैन म त्यस्तो ऊ छु मैले जस मेरो खुसी नै छु त्यस्तो यसको व्यापार मेरो व्यापारको लागि म खुसी नै छु मान्छेलाई पनि ग्राहकहरूलाई पनि मैले खुसी पारेको छु खुसी नै अहिलेसम्म आनन्दै छ सबैजनाको ऊ पाइरहेको छु मैले स्याबासी पाइरहेको छु त्यही त हामी यहाँ अहिले रिपोर्टिङको क्रममा आउने क्रममा पनि धेरैजना यहाँ आउने ग्राहकहरू चाहिँ धेरै लाइनमा बस्नु भएको रहेछ यस्तो लाइनै बस्नुपर्ने अवस्था चाहिँ दिनदिनै हो कि आज मात्रै त्यस्तो होइन मेरो प्रायः जस्तो बिहान 9 बजेदेखि बेलुका दिउँसो 1 बजेसम्म त्यस्तै हुन्छ र बेलुका बिहान बेलुका 6 बजेदेखि बेलुका 8:30 बजेसम्म मेरो त्यस्तै हुन्छ यस्तो लाइनै हुन्छ जस हजुर मासु भात त 100 रुपियाँमा दिनुहुन्छ अरू खानाहरूको बारेमा पनि बताइदिनु अब हजुरको मेरो यस्तो छ कुखुराको मासु खान 100 रुपियाँमा अहिलेसम्म मैले पहिला पनि यही मिडिया मार्फत मैले इन्टरभ्यू दिएको थिएँ मासु भात पहिले 100 रुपियाँमै खुवाइरहेको छु कुखुराको अनि खसीको 150 रुपियाँमा खुवाइरहेको छु अहिले पनि मैले अनि माछा 120 सादा 70 रुपियाँमै मैले खुवाइरहेको छु अहिलेसम्म त्यसले गर्दाखेरि मलाई ठुलो लाभ छैन तर मलाई घाटा पनि छैन मेरो पनि सबैजनालाई के अरे बचौँ आफू पनि बचौँ भन्ने मेरो धारणा धेरै लाभ राख्ने सोच चाहिँ आएन तपाईँ मलाई त्यस्तो अहिले पनि आएन मलाई अहिले पनि त्यस्तो मुनै धेरै कमाएर धेरै सोरेर उ गरौँ भन्ने मेरो सेवाको भावना सेवालाई पनि सँगसँगै आफ्नो व्यवसाय पनि अगाडि बढाउँ आफू पनि बचौँ संसार पनि बचाउँ मेरो धारणा थियो कस्तो कस्तो किसिमको ग्राहकहरू आउनुहुन्छ विशेष गरेर यो एरियामा मेरोमा काम गर्नेहरू पनि हुनुहुन्छ मेरोमा आउने ग्राहकहरू चाहिँ भनेदेखि कर्मचारीहरू पनि हुनुहुन्छ कस्ता कस्ता व्यक्तिहरू मेरोमा आउने ग्राहकहरू भनेको यहाँ काठमाडौँमा घर भएको पनि आउनु सक्नुहुन्छ आइराख्नु भएको छ कतिजना मान्छेहरू कतिजना काठमाडौँमा घर भने कतिजना पूर्व पश्चिम उत्तर दक्षिण सबैको यो हस्पिटलमा आउने हस्पिटल कुरुवाहरू त बहुतै खुसी हुन्छन् र साथै यहाँ दुःख गरेर खाने कुनै सानोतिनो व्यवसाय गर्ने यहाँ दुःख गरेर खानेहरूलाई यो वरिपरि खानेहरूलाई चाहिँ उहाँहरूलाई बहुतै खुसी हुनुहुन्छ उहाँहरू मेरोमा खाना खाएर गएपछि त्यस्तो बहुतै खुसी हुनुहुन्छ उहाँहरू कुनै पनि त्यस्तो नराम्रो बोलेर जानुभएको छैन र नराम्रो कुरा गर्नुभएको छैन हजुर हो मैले त्यस्तो भनौँ न कुनै मैले खाना खाएर मसँग पैसा छैन खाना खानेभन्दा पहिला पनि मसँग पैसा छैन भने ल खाएर जान्छु है भन्छु खाइसकेपछि मसँग पैसा छैन अब के गरौँ त भन्यो भने ल ठिकै छ अब तपाईँ आएर पछि आएर दिनुहोस् सकिदिनुहोस् नसकिदिनु त्यो पनि भएन परेन भने म त्यसै भनेरै पठाउँछु कतिजना अहिले त्यही त पहिलो समय समाचारहरू हेर्दाखेरि यो जुन खाना तपाईँले एकदमै सहुलियत दरमा दिइरहनु भएको छ यसलाई चाहिँ घुम्ती सेवा भनेर ट्रकमा त्यसरी घुमाउने पनि हुँदो रहेछ त्यतातिर चाहिँ तपाईँले सोध्नु भएको छ मैले अब त्यस्तो अहिलेसम्म मेरो अब यहीँ पसलमा नभएको कारणले गर्दाखेरि मैले त्यत्रो त्यस्तो होम प्याकिङ सिस्टमहरू त्यस्तो मैले गर्न सकेको छुइनँ जस्तै प्याक गरेर लाने हस्पिटलमा लाने कुनै अब उसमा थुन्वाहरूलाई लाने त्यस्तोमा थुने ठाउँमा लाने त्यस्तोलाई मैले म यहाँबाट प्याक गरेर पठाउँछु र मैले त्यस्तो आफै गरेर कुनै ठाउँमा मैले त्यो पठाउनलाई पुर्याउनु सकिएको छैन अहिलेसम्म आफ्नै व्यस्तताले गर्दाखेरि पनि होटेलमा जस्तै मेरै आफ्नै होटेलमा नै भ्याइ नभ्याइ छ त्यसले गर्दाखेरि बाहिरको लागि चाहिँ मैले त्यस्तो गर्नु सकेको छैन सोच बनाएको छु तर आफू भ्याइँदैन के गर्नु निकट भविष्यपछि चाहिँ गर्नुहुन्छ हजुर हजुर त्यस्तै अब परि आइलाग्यो यस्तो आफ्नो समयले भ्यायो जन उसले भ्यायो भने कि गर्ने विचार पनि छ मेरो त्यस्तो सेवा पुर्याउने विचार छ मेरो त्यही त प्याकिङ पनि हुँदो रहेछ प्याकिङ गरेर पठाउनु हुँदो रहेछ यहाँ अनि त्यसको लागि चाहिँ छुट्टै पैसा लिनुहुन्छ कि त्यसको लागि एक्स्ट्रा के लिन्छु भनेदेखि खानाको भाउ त्यही नै हो र त्यसमा एक्स्ट्रा त्यो डफा प्याकेट डफाको चाहिँ मैले 10 रुपियाँ लिएर
त्यसलाई पठाउने प्याक गरेर पठाउने विचार सिस्टम गरेको छु मैले अनि सँगसँगै तपाईको यो गेस्ट हाउस पनि छ हजुर कस्ता कस्ता व्यक्तिहरु आउँछ यो त एकदमै व्यस्त ठाउँ हो नि हजुर अब व्यस्त भन्दा पनि यति उहाँहरु कस्तो खालको मान्छे आउनुहुन्छ भने देखि व्यापारी व्यापार टाटाको व्यापार जानेहरु अथवा सामान लिन आउनेहरु माल हाल्न आउनेहरु त्यस्तो त्यस्तो चाहिँ मेरोमा आउनुहुन्छ बढी जस्तो अनि विदेश जस्तो वैदेशिक रोजगारमा जानेहरु पासपोर्ट बनाउन आउनेहरु त्यस्तो पासपोर्ट बनाएर जानेहरु अथवा श्रम गर्न आउनेहरु त्यस्तोहरु चाहिँ मेरोमा बढी बस्नुहुन्छ के कुरा फेरि भन्दिनु न यहाँ दोकान बसेको रेट चाहिँ कति छ पहिले पनि भन्नुभाथ्यो अहिले मेरो यस्तो छ मेरो यस्तो छ ट्रिपल बेडको 600 रुपैया छ त्यसमा ट्रिपल बेडमा 600 रुपैया छ अथवा त्यसमा मिलेर बस्छु हामी 7-8 जना मिलेर बस्छु भने भन्दि एक जना एक व्यक्ति बराबर हामी 150 मा राख्छु त्यसमा र अनि अर्को कमान बेड भन्ने छ कमान बेडमा पनि 7-8 बेड हुन्छ त्यसमा एक व्यक्ति बराबर 150 मा हामी राख्दिन्छु अब त्यो डबल बेडको 500 रुपैया मा राखेको छु मैले अनि सिंगल बेडको 300 रुपैया मा राखेको छु टीवी अटेचको 900 रुपैया सम्म अहिले 900 रुपैया पुगेछ टीवी अटेचको यो पनि अलि नै सहुलियतै भयो कसरी यो पनि सहुलियत गर्ने सोचेको छ अब यो कसरी भने देखि जो पनि आउँछ कि तपाईको यहाँ अस्पताल आउने बिरामी राख्नेहरु अहिले पनि मेरोमा हजुरको 5-7 वटा कोठामा 7 वटा जति कोठामा अहिले पनि मेरो बिरामी नै छ त्यसले गर्दाखेरि अब बिरामीहरुलाई मङ्गो गरौ भने पनि भएको छैन उनीहरु पनि अब बिचरा बाहिरबाट आएर के रे एउटा भैंसी बेचेर आउँला एउटा कुखुरा बेचेर आउँला एउटा बाख्रा बेचेर आउँला उपचार गर्नकै लागि आउने हो यहाँ धन भएर आउने अस्पतालमा आउने कोही पनि छैनन् धनमुनि यति अब जालानी अब राम्रो अस्पतालहरुमा जाला यहाँ यो अस्पतालमा आउने वीर अस्पतालमा आउने जति अब जस्तै सानो तिनो व्यक्तिहरु आउने हो त्यसको लागि नै मैले ध्यानमा राखेर नै मैले कुनै पनि मङ्गो गर्न सकेको छैन मङ्गो गर्नु भएको छ अब यो एरियामा धेरै गेस्ट हाउस छ हजुर हो त्यसले गर्दा न्यूजहरु पनि आउँछ हजुर विभिन्न जोडीहरु आउँछन् हजुर हो हजुर अहिले सम्म तपाईकोमा चाहिँ त्यस्तो छ कि मेरो त्यस्तो जस्तो अहिले सम्म छैन हजुर जस्तै भन्नु कि अब श्रीमान श्रीमती आउने त्यस्तो माने आउने र त अब कोठा लिए भनेपछि मैले दिनै पर्छ सबैको मैले सेवाई गर्ने हो हैन अब त्यस्तै भनेर मैले त्यस्तो धन्दाको लागि भनेर मैले दिएको छैन हजुर अब जसरी तपाईले यो व्यवसाय सञ्चालन गरिरहनु भएको हजुर के छ कस्तो छ पछिल्लो आम्दानी चाहिँ कस्तो छ कसरी चलाइरहनु भएको जोस पहिलाको हिसाबले फाइदा छैन अहिलेको हिसाबले जोस आफ्नो परिवार पालेर आफुलाई बालबच्चालाई खुवाएर पढाएर मेरो नाता नातिनीसम्म छ यी पल्लो छोरी हो यी नातिनी हुन् नाता नातिनीसम्म छ यिनीहरूलाई पढाउनु खुवाउनु के अरे व्यवस्था गरेर मलाई ठिकै छ मलाई त्यस्तो नराम्रो घाटामा छैन म ठ्याक्क भन्नुपर्दा यतिदेखि यतिसम्म चाहिँ हुन्छ है भन्ने त्यही हो मेरो भनौँ न 1-1.5 लाख बस्छ भएको उसमा त्यति बस्छ अनि जस्तो एउटा अलिकति फरक कुरा के छ भन्दाखेरि तपाईँले जुन यो गेस्ट हाउस र भोजनालयमा चाहिँ आफ्नै परिवारको सदस्यहरूलाई राख्नुभएको रहेछ स्टाफको रूपमा पनि को को हुनुहुन्छ उहाँले के गर्नुहुन्छ त्यो अब यसो छ मेरो छोरा पनि यहीँ नै होटलमै नै मेरैमै यहीँ सँगै बसिराख्नु भएको छ बसिरहेको छ मेरो छोरा पनि भतिज बुहारी छ छोरा बुहारी छ के अरे मेरो श्रीमती छ परिवारै मेरो सबै मेरो छोरीले होटलमा हेर्दैन छोरीले होटलमा हेर्दैन छोरी आफ्नै नर्स पढ्दैछ मेरो छोरी अनि म आफै यसमा खट्छु छोरा खट्नु खट्छन् भतिज खट्छन् भतिजबुहारी खट्छन् सबै खट्ने खट्ने हो मेरो सबै यही खट्नु भएको छ तर छोरीलाई चाहिँ तपाईँले नर्स पढाउनु हजुर हो हजुर हो छोरी पढ्दैछ छोरी अर्को छोरी पनि पढ्दैछ छोरा पनि 12 पढेर छोरालाई पनि छोडे उहाँहरू चाहिँ के भन्नुहुन्छ अब जस्तो अब तपाईँले यहाँ व्यवसायमा राख्नुभयो काम कर्मचारीकै रूपमा राखिरहनु भएको छ उहाँहरू पनि खुसी नै छ अहिलेसम्म जस्तै बाहिर गयो भनेदेखि तपाईँको 15-20 हजार 25 हजार तलब खाने नै हो यहाँ आएर पनि आखिर उनीहरूलाई यहाँ गरेर पनि आखिर त्यही नै हुने नै हो हेर्नुहोस् 15-20 हजार 25 हजार जस्तै बचाउने उनीहरूकै उसमा बचाउने नै हो आखिर यो व्यवसाय गर्नुभएको कति वर्ष भयो अहिलेसम्म मैले अहिलेसम्म यो व्यवसाय गरेको हजुरको अहिले 24 वर्ष भयो हजुर 24 वर्ष निरन्तर खटिरहनु अहिले महिनामा 1-1.5 लाख त्यति कमाउँछु मिहिनेत गऱ्यो भने नेपालमै केही गर्न सकिन्छ केही भन्न चाहनुहुन्छ हजुर त अब त्यसमा जति पनि वैदेशिक रोजगारी जस्तै भन्यो कि अब विदेश गएर पनि दुःख गरेर पैसा कमाउने हो भनेदेखि यहाँ नेपालमा पनि हाम्रो दुःख गरेर पैसा कमाउन सकिन्छ
budi afli tolong sokno pareo. Kostu kisim budi lau. Aba, hajur ku aba, miru isabli ta banu na, mali ta aba mali testo ma tulo ma mali komoni darana rahina. Tesli gorda heri miru afnu isabli mala afli titso. Aba koti ma daju bayar le testo buni noola, or tulai komoni bisar buni ola. Testo lai ta aba handi ma kei banu sokina, gorda mo banu sokina. Sanu tino beba saya gorda ra san tino beba saya tola ara bosnu lai. Nepal ma buni titso zon. नराम्रोको कुरा केही पनि छैन हुन्छ हामी अन्तिम चरणमा छौ कुरा गरेको अब यहाँ आउनु हुने जति पनि ग्राहकहरू हुनुहुन्छ तपाईको पहिला पनि आउनु भएको छ धेरैले कमेन्ट गर्नु भएको छ के भन्न चाहनुहुन्छ वा उहाँहरु आउनु उहाँहरुले आएर मलाई सहयोग गर्दिनु भएको छ उहाँहरुले मेरो फसलको लागि के रे धेरै उ पनि प्रचार पनि गर्दिनु भएको छ फलान ठाउँमा यस्तो छ है भनेर उहाँहरुले देश विदेश तपाईको सबै ठाउँमा भन्नु भएको छ अहिले पनि कति तपाईको युट्युबमा हेरेर आएर तपाईको युट्युबमा हेरेर आको भनेर अहिले पनि आज मात्रै पनि तीन चार जनाले भन्नुभयो त्यसले गर्दाखेरि म खुशी छु मेरो ग्राहकहरु प्रति म खुशी छु एकदमै अनि यसरी देश विदेशमा चर्चा परिचर्चा भइरहेको छ तपाईको यो व्यवसायको कस्तो अनुभव म मेरो मलाई एकदम हौसला छ हजुर एकदम खुशी छु यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद